नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरू समक्ष मैले फाइनान्स सब्जेक्टको कस्ट अफ क्यापिटल च्याप्टरको ट्यु सोल्युसन पार्ट 4 लिएर उपस्थित भएको छु। हामीले हाम्रो यो युट्युब च्यानलमा अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्न हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। ट्यु 2063 वर्ल्ड on January 1st, 2003, the total assets of the strong company were 270 million. The firm's present capital structure, which follows, is considered to be optimal. Assume that there is no short-term debt भनेको छ, जसमा हामीलाई टोटल क्यापिटल भनेको 270 मिलियन दिएको छ। 270 मिलियनमा 135 मिलियन लङ टर्म डेट रहेछ भने 135 मिलियन चाहिँ कमन इक्विटी रहेछ। यो अर्गनाइजेसनमा भएको क्यापिटल स्ट्रक्चर हो, अहिले रहेको क्यापिटल स्ट्रक्चर। यसमा हामीले के देखिरहेको छौँ भने डेप्ट 135 बाई 270 मिलियन गर्दाखेरि 0.5 बिलियन डेप्ट छ भने वेट अफ डेप्ट छ भने, त्यस्तै गरी इक्विटी पनि 135 मिलियन डिभाइड 270 गर्दा 0.5 वेट चाहिँ इक्विटीको छ भनेको 50% डेप्ट र 50% इक्विटी रहेछ। हामीले यो बुझ्नु पर्यो। त्यसै गरेर न्यू बोन्ड विल ह्याभ 8% कुपन रेट भनेको छ भनेपछि कुपन रेट दियो हामीलाई 8% एन्ड विल बी सोल्ड एट पार। बोन्डलाई पारमा बिक्री गर्ने कुपन रेट जति हुन्छ त्यति नै केडी पर्सेन्ट हुन्छ। त्यसैले केडी पर्सेन्ट हामीलाई 8% भयो। बोन्डलाई पारमा बिक्री गरेको हो भने एम बराबर V0 भएको बेलामा कुपन रेट बराबर केडी पर्सेन्ट हुन्छ। त्यसैले केडी बराबर 8%। कमन स्टक्स रिक्वायर रेट अफ रिटर्न इज एस्टिमेटेड टु बी 15%। कमन स्टक रिक्वायर रेट अफ रिटर्न भनेको केएस हो, इन्टरनल इक्विटीको कस्ट हो। यो हामीलाई 15% दिएको छ। कम्पनीज पेड लास्ट इयर डिभिडेन्ड रुपिस 60। लास्ट इयर डिभिडेन्ड हामी D0 भन्छौँ, 60 रुपिस। एन्ड एक्सपेक्टेड टु ग्रो एट अ रेट अफ 5% इन्डिफिनेटली भनेको छ। त्यसपछि एक्सपेक्टेड ग्रोथ रेट चाहिँ 5% हुन्छ। इन्डिफिनेटली हुन्छ भनेको अनिश्चित समयसम्म हुन्छ। त्यसैले कन्स्टेन्ट ग्रोथको कुरा गरेको छ। यसले कन्स्टेन्ट ग्रोथ रेटको कुरा रहेछ। 5% सधैँ भइरहन्छ भने चाहिँ हामीले यसलाई कन्स्टेन्ट भनेर बुझ्नु पर्यो। करेन्टली द स्टक क्यान बी सोल्ड टु नेट रुपिस 560 चाहिँ नेट प्रोसिड्स दिएको छ। कम्पनीले नेटमा 560 मा सेल्स गर्न सक्छ भनेपछि नेट प्रोसिड्स भयो। नेट प्रोसिड्स 560। रिटर्न अर्निङ वाज रुपिस 35 मिलियन लास्ट इयर। रिटर्न अर्निङ चाहिँ 35 मिलियन दिएको छ। रिटर्न अर्निङ अर्गनाइजेसनमा 35 मिलियन रहेछ। डिभिडेन्ड पे आउट रेसियो इज एक्सपेक्टेड टु बी 0 दिस इयर। 35 मिलियन रिटर्न अर्निङ भएकोमा केही पनि डिभिडेन्ड बाँड्दैन भनेपछि रिटर्न अर्निङ सबै अहिलेसम्म अर्गनाइजेसनमा छ भनेर बुझ्नु पर्यो। हामीलाई यदि इक्विटी सेयरबाट पैसा चाहियो भने 35 मिलियन रिटर्न अर्निङबाट फुलफिल गर्न सक्छौँ भन्ने बुझ्नु पर्यो। द मार्जिनल ट्याक्स रेट इज 40%। ट्याक्स रेट 40% चाहिँ यो केडिटी निकाल्दा काम लाग्छ। Assume that all assets expansion this year, including additional working capital required, is included in the capital budget. The rupee amount of capital budget ignoring depreciation is rupees 135 million. र कम्पनीलाई वर्किङ क्यापिटल समेत इन्क्लुड गर्दाखेरि 135 मिलियनको चाहिँ क्यापिटल बजेटको आवश्यकता छ भन्ने कुरा आयो। कम्पनीलाई क्यापिटल रिक्वायर्ड भनेको 135 मिलियन रहेछ। अब कम्पनीले 135 मिलियन बराबरको एमाउन्ट चाहिँ क्यापिटल कलेक्सन गर्नुपर्छ भन्ने बुझियो। क्यालकुलेट वेटेड एभरेज कस्ट अफ क्यापिटल अफ द कम्पनी आफ्टर एक्सपान्सन भनेको छ। यो 135 मिलियन थपिसकेपछि कम्पनीको वेटेड एभरेज कस्ट अफ क्यापिटल कति हुन्छ भनेर सोधे क्वेसनले। अब हामीले के बुझ्नु पर्यो भने माथिको जुन चाहिँ हामीलाई दिएको लङ टर्म डेप्ट र कमन इक्विटी छ यो भनेको मात्र वेट निकाल्न दिया हो। वेट अफ डेप्ट र वेट अफ इक्विटी, वेट अफ डेप्ट र वेट अफ इक्विटीको लागि मात्र दिया हो। कम्पनीलाई वास्तवमा रियल रूपमा आवश्यकता परेको भनेको 135 मिलियन हो। यो 135 मिलियन एक्सपान्सन गरेपछि डब्ल्युएसिसी कति हुन्छ भनेर निकाल्नु पर्यो। त्यसैले हामीले के बुझ्नु पर्यो भने लङ टर्म डेप्ट 135 डिभाइड 270 गर्दाखेरि 0.5% थियो भने कमन इक्विटी पनि 135 डिभाइड 270 गर्दा 0.5 अर्थात् 50% थियो। त्यही अनुसार यो हामीलाई नयाँ चाहिएको बजेट 135 मिलियनको पनि
50% डेब्ट र 50% इक्विटी हुन्छ। त्यसैले 135 को 50% भनेको 67.5 मिलियन डेब्ट र 67.5 मिलियन इक्विटी हो। अनि इक्विटी हामीसँग दुई प्रकारको हुन्छ, एउटा रिटेन अर्निङ, अर्को एक्सटर्नल इक्विटी। रिटेन अर्निङमा यहाँ पैसा चाहिए 35 मिलियन छ, त्यसैले 35 मिलियन चाहिँ रिटेन अर्निङबाट कलेक्सन गर्छ। 67.5 मिलियनमा 35 मिलियन चाहिँ रिटेन अर्निङबाट फुलफिल गर्छ भने बाँकी रहेको 67.5 माइनस 35 गर्दाखेरि आएको 32.5 मिलियन चाहिँ एक्सटर्नल इक्विटीबाट कलेक्सन गर्छ भनेर बुझ्नु पर्यो। त्यो अनुसार यस्तो भन्न खोजेको मैले, जस्तै हामीलाई चाहिएको न्यू क्यापिटल बजेट भनेको 135 मिलियन हो, डेब्ट हामीलाई 50% चाहिएको छ, त्यसैले 135 को 50% ले 67.5 मिलियन। एमाउन्ट अफ इक्विटी फाइनेन्सिङ पनि 50% हो, 135 को 50% ले 67.5 मिलियन। यसमध्ये रिटर्न अर्निङको पैसा 35 मिलियन छ। इक्विटीबाट चाहिने भनेको रिटर्न अर्निङ र एक्सटर्नल इक्विटीको बाट कलेक्सन गर्ने इक्विटी फाइनेन्सिङको, त्यसैले 67.5 मिलियनमा रिटर्न अर्निङ 35 मिलियन हो भने बाँकी रहेको एमाउन्ट चाहिँ 67.5 माइनस 35 गरेर आएको 32.5 मिलियन चाहिँ एक्सटर्नल इक्विटीबाट कलेक्सन गर्नुपर्छ भनेको। हामी यो कुरामा क्लियर हुनु पर्यो। डेब्टबाट यहाँ मैले सोर्स पनि लेखेको छु, डेब्टबाट 67.5 मिलियन, रिटर्न अर्निङबाट 35 मिलियन र एक्सटर्नल इक्विटीबाट 32.5 मिलियन। टोटल हामीलाई चाहिएको नयाँ क्यापिटल रिक्वायरमेन्ट भनेको 135 मिलियन हो। यसरी क्यापिटल स्ट्रक्चर हामीले पत्ता लगाउनु पर्ने हुन्छ नयाँ फाइनेन्सिङमा भनेको न्यू क्यापिटल बजेटमा, अर्थात् न्यू एडिसनल वा न्यू फाइनेन्सिङ निड्समा हामीले यसरी एमाउन्ट कति हो भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। पहिला हामीले टोटल चाहिएको 135 मिलियन भन्ने क्वेसनमा दिएको हेऱ्यौँ, 50% डेब्ट र 50% इक्विटी प्रयोग हुँदो रहेछ भनेर माथिपट्टि देख्यौँ। त्यही अनुसार 50% डेब्टले 67.5 भयो, इक्विटी पनि 50% ले 67.5 हुन्थ्यो, त्यसमा 35 मिलियन रिटर्न अर्निङ हो भने बाँकी रहेको चाहिँ एक्सटर्नल इक्विटी हो। यसको लागि यसरी हामीले चाहिँ वेट निकाल्नु पर्ने हुन्छ। अब हामीलाई दिएको इन्फर्मेसनहरू हेरौँ। वेट अफ डेब्ट हामीलाई सुरुमा माथि दिएको थियो 135/270, वेट अफ डेब्ट निकाल्यौँ। फेरि इक्विटी पनि 135/270 इक्विटी निकाल्यौँ, वेट अफ डेब्ट र वेट अफ इक्विटी। त्यसै गरेर बोन्ड सोल्ड एट पार भनेको छ, बोन्डलाई पारमा बेच्यो भने एम बराबर V0 भएको बेलामा कुपन रेट बराबर KD% हुन्छ, त्यसैले कुपन रेट 8% दिएको छ, KD 8% भयो। लास्ट इयर डिभिडेन्ड हामीलाई D0 दिएको छ 60, ग्रोथ रेट G बराबर 5% कन्स्टेन्ट भनेको छ, नेट प्रोसिड दिएको छ NP 560। अब हामीले एडिसनल सेयर अर्थात् न्यू सेयर न्यू कमन स्टकको चाहिँ केही निकाल्दाखेरि D1/NP प्लस G गर्छौँ। D1 भने D0 × 1 + G / NP + G गर्ने। अनि एमाउन्ट अफ रिटर्न अर्निङ 35 मिलियन दिएको रहेछ, 35 मिलियन चाहिँ रिटर्न अर्निङ रहेछ। त्यसै गरी डिभिडेन्ड पे आउट रेसियो 0 छ, डिभिडेन्ड तिरेको छैन, ट्याक्स रेट 40% छ। न्यू क्यापिटल बजेटमा हामीलाई चाहिएको 135 मिलियन हो र क्वेसनले WACC कति भनेको छ। कस्ट अफ रिटर्न अर्निङ हामीलाई 15% भनेर कस्ट अफ इक्विटी दिएको छ, यो कस्ट अफ रिटर्न अर्निङ हो। हामीलाई WACC निकाल्दा तीनवटा कस्ट चाहियो, एउटा रिटर्न अर्निङको चाहियो, अर्को न्यू कमन इक्विटीको चाहियो र अर्को डेब्ट आफ्टर ट्याक्स चाहियो। त्यही अनुसार कस्ट अफ रिटर्न अर्निङ KS हाम्रो 15% भयो। कस्ट अफ न्यू इक्विटी D1/NP + G हो, D1 भनेको D0 × 1 + G, D0 हामीलाई 60 दिएको छ, इन्टु 1 + G गर्दा D1 आउँछ, डिभाइड NP भनेको 560 प्लस G भनेको 0.05, यो गर्दा 0.1625, द्याट इज 16.25% भयो। त्यसै गरी कस्ट अफ डेट आफ्टर ट्याक्स KDT भयो, KD × 1/T, KD हामीलाई 8% छ भने इन्टु 1/T गर्दा 4.8% KDT भयो। अब यो KS, KE र KDT यो तीनटा आयो। हामीले वेट यसरी निकाल्नुपर्छ। अब नयाँ वेट हामीलाई चाहिएको 135 मिलियन हो भने यसको आधारमा वेट निकाल्ने हो। 67.5 मिलियन डेब्टबाट, 67.5 मिलियन इक्विटीबाट, यसमा 35 मिलियन रिटर्न अर्निङ थियो भने बाँकी रहेको एक्सटर्नल इक्विटी 32.5 मिलियन भयो। त्यसैले हाम्रो सोर्स भनेको डेब्टको 67.5 मिलियन हुनु पर्यो, डेब्ट अरूबाट ल्याउन मिल्दैन, हामीलाई अरू सोर्सहरू केही पनि दिएको छैन डेब्टको। डेब्ट 67.5 मिलियन लिने, रिटर्न अर्निङमा 35 मिलियन या 35 मिलियन लिने, अनि टोटल 67.5 इक्विटी हो भने
बाँकी रहेको 32.5 मिलियन चाहिँ एक्सटर्नल इक्विटी हो। वेट निकाल्दाखेरि एमाउन्ट बाई टोटल गर्ने हो। डेब्टको 67.5 डिभाइड बाई 135 गर्दा 0.5 भयो। रिटर्न अर्निङको 35 डिभाइड 135 मिलियन यो गर्दा 0.2593। एक्सटर्नल इक्विटी 32.5 डिभाइड 135 यो गर्दाखेरि 0.2407। यो हाम्रो वेट भयो। यो वेट भयो र हामीले यहाँनिर तीनटा कस्ट निकालिसकेको छौँ। त्यो वेट र यो तीनटा कस्ट निकालेर हामीले डब्ल्युएससी निकाल्न सक्छौँ। डब्ल्युडी इन्टु केडिटी वेट हाम्रो 0.5 यो माथिको ल्याएर राख्यौँ यहाँ। त्यसै गरेर डब्ल्युएसको वेट भनेको 0.2593 यो माथिबाट ल्यायौँ र डब्ल्युई भनेको 0.2407 पनि माथिबाट ल्यायौँ। अब कस्ट भनेको यता छ। केडिटी हाम्रो 4.8, केएस हाम्रो 15 र केई हाम्रो 16.25 यो लगेर यहाँ राख्यौँ। यति गरेपछि डब्ल्युएससी निक्ल्यो। अब यो क्वेसनमा हामीले के बुझ्नु पर्यो भने माथिको 270 मिलियन हामीलाई वेट निकाल्न मात्र दिया हो। लङ टर्म डेट 50% र कमन इक्विटी 50% छ भन्ने बुझियो। हामीलाई वास्तवमा चाहिएको यो पैसा हो 135 मिलियन। यो कलेक्सन कसरी हुन्छ र यसको कस्ट कति पर्छ भन्ने हामीले हेर्ने हो। त्यही अनुसार 135 मिलियनको 50%ले डेब्ट भयो भने 35 मिलियन चाहिँ इक्विटी भयो, यहाँ गिभन के अरे रिटर्न अर्निङ भयो, यहाँ गिभन छ र बाँकी रहेको एमाउन्ट चाहिँ न्यू कमन स्टक हो भनेर त्यही अनुसार यसरी सल्भ गर्ने। अर्को छ ट्यु 2062C। द सागर टुर स्टिल कम्पनी हेज 2 डिभिजन। सागर टुर स्टिल कम्पनीको दुईवटा डिभिजन छ, आइरन रड एन्ड मेटल सिट। आइरन रड र मेटल सिट्स। इच डिभिजन इम्प्लोइज डेप्ट इक्वल टु 30%। दुईटैमा डेप्ट 30% हुन्छ रे। एन्ड प्रिफर्ड स्टक इक्वल टु 10%। दुईटैमा प्रिफर्ड स्टक 10% लिनुपर्छ। अफ टोटल रिक्वायरमेन्ट्स विथ इक्विटी क्यापिटल युज फर रिमाइन्डर रे। टोटलमा इक्विटी क्यापिटल चाहिँ बाँकी रहेको लिने भन्यो भनेपछि डेप्ट 30%, प्रिफर्ड स्टक 10% भनेपछि 40% गयो। 100मा 40 गएपछि बाँकी रह्यो 60 भनेपछि 60% चाहिँ केबाट लिने भयो त इक्विटीबाट लिने भयो। 30 10 40 भयो र बाँकी रहेको 60% चाहिँ इक्विटी भयो। दुईटै डिभिजनमा भनेको छ, इच डिभिजनमा भनेको छ। त्यसैले हामीले यहाँनिर वेट अफ डेप्ट दुईटैमा 30, वेट अफ प्रिफर्ड स्टक दुईटैमा 10 र वेट अफ इक्विटी चाहिँ बाँकी रहेको भनेको 100मा 40 गयो, 60 बाँकी रह्यो। त्यसैले दुईटैमा 60 यो राख्नुपर्ने भयो। त्यसै गरेर अर्को द with equity capital used for the remainder भइहाल्यो। द करेन्ट बोरोइङ रेट इज 15% and the corporate tax rate is 40%. Presently preferred stock can be sold yielding 13% भनेको छ। र बोरोइङ रेट भनेको केडी दुईटैमा 15% भयो, ट्याक्स रेट दुईटैमा 40% भयो, कस्ट अफ प्रिफर्ड स्टक दुईटैमा 13% भयो। प्रिफर्ड स्टकको यिल्ड भनेको केपी भयो। त्यसै गरी द कम्पनी विशेष टु इस्टाब्लिस अ मिनिमम रिटर्न स्ट्यान्डर्ड फर इच डिभिजन बेस्ड on the risk of their division. This standard then would serve as the transfer price of capital to the decision. If the cost of equity of the iron rod division को cost of equity 15.6% रहेछ। cost of equity iron rod को 15.6%। त्यसै गरेर and that of metal sheet division is 20.6 million. मेटल सिटको कस्ट अफ इक्विटी भने 20.6 मिलियन के अरे 20.6% रहेछ। वाट वेटेड एभरेज रिक्वायर्ड रिटर्न्स अन इन्भेस्टमेन्ट वुड यु रिकमेन्डेड फर दिस टु डिभिजन भनेको छ। दुईटा डिभिजनको लागि तिमीले डब्ल्युएससी कति रिकमेन्ड गर्छौ भनेर क्वेसनले भन्यो। त्यही अनुसार हामीले दुईटैको अब डब्ल्युएससी निकाल्न पर्यो। हामीसँग मात्र दुईटाको फरक भनेको केएस मात्र हो, अरू केही फरक छैन। दुईटैको वेट उही, त्यसै गरेर केडी उही, ट्याक्स उही, केपी उही, मात्र फरक भनेको केएस हो। केएस यदि फरक हुन्छ भने दुईटाको डब्ल्युएससी कति हुन्छ भनेर क्वेसनले सोधेको हो। त्यही अनुसार डब्ल्युएससी अफ आइरन रड भनेको छ, आइरन रडको डब्ल्युएससी डब्ल्युडी इन्टु केडिटी प्लस डब्ल्युपी इन्टु केपी प्लस डब्ल्युएस इन्टु केएस। हामीसँग तीनटा छ, डेप्ट प्रिफर्ड स्टक र इक्विटी, त्यही राख्यौँ। वेट 0.3 30% भनेको 0.3, 10% भनेको 0.1 र 60% भनेको 0.6 यो हामीले वेट राख्यौँ। केडी इन्टु 1/3 गरेर केडिटी आउँछ। दुईटैमा केडी 15 छ। 15 इन्टु ट्याक्स रेट 40 भनेपछि 15 इन्टु 1 - 0.4 गर्दा 9%। त्यही अनुसार 0.3 इन्टु 9 केडिटीको भयो। केपी हामीलाई
13% दिएको छ 0.1 into 13 केपी भयो र अर्को डब्लुएस इन्टु केएस भनेको छ केएस हामीलाई 15.6 दिएको छ आइरन रडको लागि आइरन रडको हामीले केडीटी केपी र केएस राखेपछि वेटलाई मल्टिपल गरेपछि डब्लुएससी आयो अब मेटल सिट को पनि त्यही हो फरक केही छैन मात्र केएस फरक हो केएस 20.6 छ यसको हामीले क्यालकुलेसन गरेपछि 16.36% आयो यता मेटल सिटको इन्फर्मेसन लिएर मेटल सिटको निकाल्ने आइरन रडको इन्फर्मेसन लिएर आइरन रडको निकाल्ने हो यसरी हामीले दुईटाको डब्लुएससी निकाल्यौं अब 2061 सी पशुपति इलेक्ट्रिक कम्पनी युजेस ओन्ली डेब्ट एन्ड इक्विटी पशुपति इलेक्ट्रिक कम्पनीले डेब्ट र इक्विटी मात्र प्रयोग गर्दो रहेछ इट क्यान बोरो अनलिमिटेड amounts at an interest rate of 10% ल 10% इन्ट्रेस्ट रेटमा अनलिमिटेड एमाउन्ट पाउँछ भन्यो 10% इन्ट्रेस्ट रेटलाई हामी केडी भन्छौँ इन्ट्रेस्ट रेट भनेको केडी हो डेब्टको बरो भनेको लोन हो लोन लिने कुरा हुन्छ यसलाई हामी डेब्ट अर्थात् बोन्ड अर्थात् डेब्ट भन्छौँ त्यही भएर यो इन्ट्रेस्ट रेट केडी हो केडी 10% दियो इट्स टार्गेट क्यापिटल स्ट्रक्चर भनेको छ which calls for 45% debt and 55% equity debt 45% हुन्छ भने इक्विटी चाहिँ 55% हुन्छ इट्स लास्ट डिभिडेन्ड वाज ₹2 लास्ट इयर डिभिडेन्ड D0 भन्छौँ हामी यो 2 छ इट्स एक्सपेक्टेड कन्स्टेन्ट ग्रोथ रेट इज 4% G बराबर 4% कन्स्टेन्ट एन्ड इट्स स्टक सेल्स एट अ प्राइस अफ ₹20 सेलिङ प्राइस अफ स्टक जसलाई हामी P0 भन्छौँ यो 20 छ PEC ट्याक्स रेट इज 40% ट्याक्स रेट T बराबर 40% Two projects are available. Project A has a rate of return of 13%, while B has a rate of return of 10%. ल यो PEC कम्पनी भित्र दुईवटा सोर्सहरु डेब्ट र इक्विटी रहेछ डेब्ट 45% युज हुने इक्विटी 55% युज हुने रहेछ केडी हामीलाई 10% दिएको छ लास्ट इयर डिभिडेन्ड 2 छ ग्रोथ रेट 4% छ P0 20 छ यो 2 4 र 20 यो तीनटा इन्फर्मेसन युज गरेर हामीले केएस निकाल्छौं केडीटी हामीलाई माथि दिएको छ केडी दिएको छ यसलाई इन्टु 1 मा एसटी गरेपछि केडीटी भइहाल्यो केडी हामीलाई 10% दिएको छ इन्टु 1 मा एसटी गर्छौं केडीटी भयो त्यसपछि यो लास्ट डिभिडेन्ड D0 इन्टु 1 प्लस G गरेर D1 आउँछ D1 बाइ P0 प्लस G गरेपछि केएस हुन्छ अनि यो ट्याक्स रेट 40% दिएको यो केडी 10% हो भने 10 इन्टु 1 माइनस T गर्दाखेरि 6% केडीटी भयो अनि यो दुईटा प्रोजेक्ट दिएको चाहिँ हामी दुईटा प्रोजेक्टको रिटर्न दिएको चाहिँ हामीलाई डिसिजनको लागि दिएको हो के डिसिजन दिएको हो भने हामीले प्रोजेक्ट ए छान्ने कि प्रोजेक्ट बी छान्ने भनेर सोधेको छ यहाँ सी मा व्हिच प्रोजेक्ट शुड PEC सिलेक्ट भनेको छ PEC ले कुन प्रोजेक्ट छान्नु पर्छ भनेको छ कुन प्रोजेक्ट छान्ने भनेर पत्ता लगाउने काम चाहिँ हामीले WACC निकालेपछि गर्छौं जस्तै यहाँनिर 10 र 13 दुईटा छ मानौ हाम्रो WACC 10 point समथिङ आयो भने अब यो 10 लाई रिजेक्ट गर्नु पर्यो 13% लाई एक्सेप्ट गर्नु पर्यो कस्ट अफ क्यापिटल भन्दा रिटर्न पर्सेन्टेज बढी छ भने एक्सेप्ट हुन्छ त्यही अनुसार हामीले यो सी को डिसिजन निकाल्नको लागि मात्र यो ए र बी को रेट अफ रिटर्न को युज गर्ने हो all of the company's potential projects are equally risky and as risky as the firm other assets required भनेको छ एमा PEC cost of common equity मैले अघि नै भने D1 by P0 plus G गर्छौं WACC निकाल्छौं र कुन छान्ने भन्ने कुरा WACC हेर्छौं WACC भन्दा बढी जुन जुन रिटर्न छ त्यही प्रोजेक्टहरु छान्छौं द कस्ट अफ डेट बिफोर ट्याक्स केडी दियो 10% वेट अफ डेट WD दियो 45% वेट अफ इक्विटी WS दियो 55% लास्ट इयर डिभिडेन्ड WS हामीलाई 55% दिएको छ लास्ट इयर डिभिडेन्ड D0 2 दिएको छ ग्रोथ रेट G बराबर 4% कन्स्टेन्ट छ अनि सेलिङ प्राइस अफ स्टक P0 भन्छौं हामी 20 छ ट्याक्स रेट T बराबर 0.4 दिएको छ रिटर्न अफ प्रोजेक्ट ए 13% रिटर्न अफ प्रोजेक्ट बी 10% कस्ट अफ कमन इक्विटी सोध्यो D1 by P0 plus G T1 भने D0 into 1 plus G हो त्यसैले D0 2 हो भने into 1 plus ग्रोथ रेट भनेको 0.04% हो डिवाइड P0 भनेको 20 प्लस ग्रोथ रेट भनेको 0.04 यो D1 by P0 पहिला गर्ने अनि G लगाएर जोड्ने यो गर्दाखेरि 0.144 दैट इज 14.4% आयो अब WACC WD into KDT plus WS into KS हो WD 0.45 WS 0.55 KDT भनेको 6 र KS भनेको 14.4 यति गरिसकेपछि हाम्रो
WACC 10.62% आयो। हाम्रो यहाँ KD 10 दिएको छ, KD × 1 - T गरेपछि KDT आउँछ। ट्याक्स रेट 40% छ, त्यसैले 6% चाहिँ KDT भयो। 10.62% भयो। हामीले KDT यहाँ निकालेको छौँ यसरी, यसलाई लगाएर राखेको हो त्यहाँ। अनि हाम्रो WACC कति आयो त भन्दा 10.62% आयो। अब पोजिट A को रिटर्न 13 छ, पोजिट B को रिटर्न 10 छ। जसको रिटर्न बढी हुन्छ त्यो छान्ने हो। B को कम भयो, B रिजेक्ट हुन्छ, A को बढी भयो रिटर्न, A छान्ने। त्यही अनुसार हामीले लेखेका छौँ PEC should select project A because its rate of return is higher than the WACC भनेको छौँ। यसरी हामीले C को गर्नुपर्ने हुन्छ। अब त्यस्तै गरेर अर्को छ, Himalayan Cement Factory has a capital structure that consists solely of debt and common equity. डेप्ट र कमन इक्विटी मिलेर यो हिमालयन फ्याक्ट्रीको क्यापिटल स्ट्रक्चर बनेको रहेछ। द कम्पनी क्यान इस्यु डेप्ट एट 11%। हामीलाई केडी दियो, डेप्ट इस्यु गर्न सकिने कस्ट 11% केडी भयो। इट्स स्टक करेन्टली पेज ₹2 डिभिडेन्ड पर सेयर D0 ₹2। करेन्टली पेज डिभिडेन्ड भनेको D0 हो, D02 दिएको छ। एन्ड द स्टक्स प्राइस इज करेन्टली ₹24.75। ल करेन्ट स्टक प्राइसलाई हामी P0 भन्छौँ, P0 24.75 छ। The company's dividend is expected to grow at a constant rate of 7% per year. Growth rate constant छ, 7% छ। Its tax rate is 35%. Tax rate T भन्छौँ हामी, यो 35% छ। And the company estimates that its weighted average cost of capital is 13.95%. Weighted average cost of capital WACC is 13.95% छ। What percentage of company's capital structure consists of debt financing? कम्पनीको क्यापिटल स्ट्रक्चरमा डेप्ट फाइनान्सिङ कति % हुन्छ भनेर क्वेसनले सोध्यो। अब हामीलाई इन्फर्मेसनहरू सबै छ, WACC दिएको छ, हामीलाई नभएको भने WD र WS हो। हामीलाई क्वेसनले WD वेट अफ डेप्ट सोधेको छ। अब हामीलाई दिएको इन्फर्मेसनहरू हो, KD 11% छ, D02 छ, P0 24.75 छ, G 7% छ। यो केडीलाई इन्टु 1 - T गरे केडीटी आइहाल्यो। यो D1 डिभाइड P0 प्लस G गऱ्यो भने हाम्रो क्यास हुन्छ। T1 भनेको D0 × 1 + G गर्छौँ हामी। अनि WACC दिएको छ, WACC को फर्मुला लाउने। अब WD × KDT प्लस WS × क्यास। अब हामीलाई नभएको इन्फर्मेसन भने WD र WS हो, यो दुईटा छैन। अब हामीले के बुझ्नु पर्यो भने वेट अफ डेप्ट र वेट अफ स्टक जोड्यो भने 1 हुन्छ। यदि हामीसँग दुईटा मात्र सोर्स छ, डेप्ट र इक्विटी, भने वेट अफ डेप्ट र वेट अफ इक्विटी जोड्यो भने 1 हुन्छ। जस्तै WD 0.4 छ भने WS कति त भन्दा 1 - WD गरेर WS आउँछ। भनेको WD 0.4 छ भने WS भनेको 1 - 0.4 गरेर 0.6 आएको हो। त्यसैले WD 0.4 हो भने WS भनेको 1 - WD 0.6 हो। त्यही अनुसार यदि हामीले यसरी WACC बराबर WD × KDT प्लस WS × KS हुन्छ, WACC यो दिएको छ। अब WD भनेको WD नै हो, यो हामीले निकाल्नु परेको छ, त्यसैले यही राख्ने। र WS भनेको चाहिँ 1 - WD हो भनेर लेख्न सक्छौँ। अघि मैले एउटा उदाहरण भने, जस्तै WD 0.4 छ भने WS भनेको 1 - 0.4 हो, किनभने यो दुईटा जोडेपछि 1 हुन्छ। त्यसैले यो WD लेखिसकेपछि WS को ठाउँमा 1 - WD लेख्न सकियो। अब भ्यालुहरू पुट गर्ने। WACC 13.95, WD को WD भयो, KDT 7.15 हामीले निकालेको छौँ। 1 - WD, क्यास भनेको 15.65। अब यसको ए राख्यौँ, यो 7.5 × WD गर्दा 7.15 WD प्लस 15.65 ले 1 लाई मल्टिपल गरे 15.65, 15.65 ले WD लाई मल्टिपल गरे 15.65 WD। अब यो WD जतिलाई अगाडि लाने, यो 15.65 अगाडि जाँदा पोजिटिभमा भयो भने यो 7.15 नेगेटिभमा आयो, बराबर यो 15.65 ए भयो, यो माइनस 13.95 भएर पछाडि गयो। अब 8.5 WD बराबर 1.7, WD बराबर 1.7 डिवाइड 8.5 बराबर 20%, 0.2 आयो, यो भनेको 20। भनेपछि वेट अफ डेप्ट चाहिँ 20% हुन्छ भनेर बुझ्नु पर्यो। अब वेट अफ इक्विटी पनि सोधेको भए 1 - 0.2 गरेर WS आउँथ्यो। WS बराबर 1 - WD गर्ने हो,
त्यसैले 1 माइनस WD भनेको 0.2 गर्दा 0.8 हुन्थ्यो, सोधेको भयो त्यसो गर्नु पर्थ्यो, अहिले यति मात्र सोधेको छ। त्यसै गरेर वेयर भनेर लेखेको छु मैले, KDT भनेको KD इन्टु 1 माइनस T, KD 11 1 माइनस T एक्स रेट भनेको 0.35, त्यो 7.15% भयो। क्यास भनेको D1 बाई P0 प्लस D1 भनेको D0 इन्टु 1 प्लस G बाई अनि P0 प्लस G, 2 इन्टु 1 प्लस 0.07 गरेपछि D1 भयो प्लस के अरे डिभाइड 24.75 गरेर P0 प्लस 0.07 गरेर G भनेको 0.07 भने G गर्दा 15.65% केस थियो। यसलाई लगेर माथि राखेको हामीले 7.15 KDT पनि माथि लगेर राखेको, WACC गिभन थियो। यसले गर्दाखेरि हाम्रो वेट आएको हो। यसरी हामीले वेट निकाल्नु पर्ने हुन्छ। अब 60C अन जनवरी 1 20x1 जनवरी 1 20x1 मा इंटरनेशनल कॉपी मशीन्स आइकम one of the favorite of the stock market was price ₹8 per share. 20x1 मा stock price 300 थियो. This price was based on an expected dividend at the end of the year of ₹3 per share. Expected dividend भनेको D1 हो, D1 3 रहेछ, and an expected annual growth rate in dividend of 20% into the future. Growth rate G बराबर 20% छ। हामीलाई 20x1 मा P0 दियो 300, एक्सपेक्टेड डिभिडेन्ड D1 दियो 3 र ग्रोथ रेट दियो 20%, यति कुराहरू दियो। अनि बाई जनवरी 20x2 मा इकोनोमिक इन्डिकेटर हैव टर्न डाउन एन्ड इन्भेस्टर हैव रिवाइज देयर एस्टिमेट फर फ्युचर डिभिडेन्ड ग्रोथ अफ आइकम डाउनवर्ड टु 15%। 20x2 मा गएर चाहिँ ग्रोथ रेट डाउनवर्ड भयो, कतिमा आयो त 15 मा आयो, 15% छ ग्रोथ रेट। What should be the price of the firm's common stock in January 20x2? जनवरी 20x2 मा आएर कम्पनीको कमन स्टकको प्राइस कति हुन्छ भनेर सोध्यो। एजुम दि फलोइङ, तलको कुराहरू एजुम गर्नुपर्ने छ। हामी के क्लियर हुन पर्यो भने हामीलाई 20x1 मा P0 दिएको थियो 300, D1 दिएको थियो 3 र ग्रोथ रेट दिएको 20%। त्यसपछि 2 मा गएर हामीलाई 15% ग्रोथ रेट हुन्छ भने हामीलाई P0 कति हुन्छ भनेर सोध्यो र यो एजुम गर्नुपर्ने भनेर दियो। A constant dividend growth valuation model is a reasonable representation of the way of market value of ICOM रे। ल आइकम को मार्केट भ्यालु क्यालकुलेसन गर्दाखेरि कन्स्टेन्ट ग्रोथ मोडल प्रयोग गर्ने भन्यो। कन्स्टेन्ट ग्रोथ मोडल प्रयोग गर्दाखेरि मार्केट भ्यालु P0 बराबर D1 बाई KS माइनस G गर्न पर्यो। कन्स्टेन्ट ग्रोथ मोडलको P0 निकाल्ने फर्मुला त्यो D1 बाई P0 के अरे D1 बाई KS माइनस G, P0 बराबर D1 बाई KS माइनस G। अब 20x1 बाट हामीले P0 दिएको छ, D1 दिएको छ, G पनि दिएको छ, योबाट हामीले KS निकाल्न सक्छौं। P0 छ, D1 छ र G छ, ग्रोथ रेट 20% छ भने यसबाट हामीले के निकाल्न सक्छौं त KS। KS भनेको D1 बाई P0 प्लस G हो। D1 कति छ 3, P0 कति छ 300 प्लस G भनेको 20% 0.2 गर्दाखेरि 21% चाहिँ हाम्रो KS आउँछ। अनि x2 मा गइसके पछाडी हामीलाई ग्रोथ रेट दिएको छ, अरु केही पनि दिएको छैन, तर P0 सोधेको छ र यसको लागि इन्फर्मेसन यहाँ तल दिएको छ। हामीले ए बाट हामीले केस निकाल्न सक्छौं भने हामी कन्फिडेन्स भयौं। बी मा द फर्म डज नट चेन्ज द रिस्क कम्प्लेसन अफ इट्स एसेट्स नर इट्स फाइनान्शियल लिभरेज भनेको छ। यो भनेको रिस्क कम्प्लेसन चेन्ज हुँदैन भनेको केस सधैं त्यही हुन्छ भने हो। केस हामीले यो 20x1 मा जति केस निकालेको छौं 20x2 मा त्यही केस प्रयोग गर्न सकिन्छ भने हो। अब x2 मा P0 निकाल्ने फर्मुला चाहियो। P0 भनेको D1 बाई KS माइनस G हो। D1 चाहियो, KS चाहियो, G चाहियो। G यही दिएको छ 15% भनेर 20x2 को लागि। D1 हामीले यहाँनिर C मा दिएको छ एक्सपेक्टेड डिभिडेन्ड एट द एन्ड अफ इयर एट द एन्ड अफ 20x2 इज ₹3.45 भनेर D1 3.45 बाई KS। KS हामीले 1 मा जति निकालेको छौं त्यही नै प्रयोग गर्छौं, किनभने यो रिस्क चेन्ज हुँदैन भनेको 20x1 मा जति केस थियो 20x2 मा त्यही हुन्छ, 3 मा त्यही हुन्छ भनेको त्यही अनुसार हामीले 20x1 मा जति केस आउँछ 20x2 मा त्यही राख्छौं। र अब
P0 बराबर D1 हाम्रो 3.45 डिवाइड KS हामीले यो 20x1 बाट निकाल्छौं भने G भनेको चाहिँ हामीलाई 20x2 मा 15% छ। यसरी हामीले 20x2 को P0 निकाल्न सक्छौं। गिवन मा जनवरी 1 20x1 मा मार्केट प्राइस P0 300 छ, एक्सपेक्टेड डिभिडेन्ड D1 3 छ, ग्रोथ रेट G 20% छ। जनवरी 1 20x2 मा चाहिँ स्टक प्राइस वाट भनेको छ, एक्सपेक्टेड डिभिडेन्ड हामीलाई 3.45 दिएको छ एजम्पसन 3 मा, अनि ग्रोथ एजम्पसन C मा दिएको छ 3.45 यो, अनि त्यसपछि ग्रोथ रेट छ, ग्रोथ रेट हामीलाई 15% दिएको छ 20x2 को लागि। अब हामीले सबभन्दा पहिला केएस निकाल्नु पर्यो। जनवरी 1 20x1 बाट केएस बराबर D1 बाइ P0 प्लस G। D1 भने 3 दिएको छ, 3 डिवाइड 300 प्लस 0.2 गर्दा 21% चाहिँ केएस आयो। यो 21% केएस जति आएको छ x1 मा त्यही नै x2 को लागि पनि हुन्छ भने हो। एजम्पसन बी मा त्यही भने हो। फर्मले रिस्क कम्प्लेसन चेन्ज हुँदैन, फर्मको रिस्क कम्प्लेसन चेन्ज हुँदैन भन्ने बित्तिकै केएस सधैँ त्यही हुन्छ भने हो। त्यही अनुसार केएस चाहिँ हामीले S1 मा जति ल्याएको थियौं त्यही प्रयोग गर्ने। अब x2 को P0 निकाल्दा D1 बाइ KS माइनस G हो। x2 को हामीलाई D1 दिएको छ 3.45 डिवाइड KS भनेको A बाट हामीले x1 बाट निकालेको छौं 21 र यो G 0.15 भनेको चाहिँ हाम्रो 20x2 को ग्रोथ रेट हो। यो 0.15 हामीलाई क्वेशनमा यहाँ दिएको छ 15%। यो 20x2 मा 15% हुन्छ भनेको छ। त्यसैले हाम्रो यति गर्दाखेरि ₹57.5 चाहिँ 20x2 को P0 आयो। यसरी हामीले गर्नुपर्ने हुन्छ। अब Q 2056C द मोरङ सप कम्पनीज नेक्स्ट एक्सपेक्टेड इज ₹3.18। ल मोरङ सप कम्पनीको चाहिँ नेक्स्ट एक्सपेक्टेड डिभिडेन्ड चाहिँ हामीलाई 3.18 दिएको छ। मोरङ सोप कम्पनीज नेक्स्ट एक्सपेक्टेड डिभिडेन्ड है, यहाँ डिभिडेन्ड छुटेको रहेछ। डिभिडेन्ड इज ₹3.18 हामीलाई डिभिडेन्ड दियो 3.18 दियो। यो 3 एक्सपेक्टेड डिभिडेन्ड भएको कारणले हामीले यसलाई D1 भन्छौं। यो 3.18 D1 हो, एक्सपेक्टेड डिभिडेन्ड हो यो। त्यसै गरेर इट्स हामी D1 लेखिहालौँ यसलाई। एक्सपेक्टेड डिभिडेन्ड दिएको थियो, डिभिडेन्डलाई हामी D1 भन्छौं। एक्सपेक्टेड डिभिडेन्ड भएको कारणले D1 भन्नुपर्ने भयो। D1 हामीलाई 3.18 दिएको छ। इट्स ग्रोथ रेट इज 6%, ग्रोथ रेट 6% छ। एन्ड द स्टक नाउ सेल्स फर ₹36। अहिले यसलाई 36 मा बेच्न सकिन्छ भनेपछि सेलिङ प्राइसलाई हामी P0 भन्छौं 36। अनि न्यू कमन स्टक क्यान बी सोल्ड टु द नेट द फर्म ₹32.40 भनेको छ। अब नेट प्राइस भनेको हाम्रो नेट प्रोसिड्स हो। सोल्ड टु नेट द फर्म भनेको नेट प्रोसिड्स हो। यो नेट एमाउन्ट भनेको हाम्रो नेट प्रोसिड्स हुन्छ एनपी हाम्रो 32.40 दिएको छ। अब हामीले के बुझ्नु पर्यो भने एक्सपेक्टेड डिभिडेन्ड D1 3.18, ग्रोथ रेट 6%, अनि P0 36 र नेट प्रोसिड्स हाम्रो 32.40। P0 र नेट प्रोसिड्स मा फरक के छ? यो P0 र यो नेट प्रोसिड्स मा फरक के छ त भन्दा फ्लोटेसन एमाउन्ट को मात्र फरक छ। यो हामीले 36 बाट 32.40 घटायौं भने यहाँ फ्लोटेसन एमाउन्ट आउँछ। P0 र NP को फरक भनेको मात्र फ्लोटेसन एमाउन्ट हो। एमा हामीलाई सोधेको छ व्हाट इज कम्पनीज पर्सेन्टेज फ्लोटेसन कस्ट भनेको छ। फ्लोटेसन एमाउन्ट कति भने 36 बाट 32.4 घटाइदिन्छौं एमाउन्ट आउँथ्यो। अब पर्सेन्टेज सोधेपछि त्यो फ्लोटेसन एमाउन्टलाई पनि P0 ले भाग गर्नुपर्ने हुन्छ, किनभने फ्लोटेसन P0 मा लगाउने हो। त्यसैले फ्लोटेसन एमाउन्टलाई हामी P0 ले भाग गरेर फ्लोटेसन पर्सेन्टेज निकाल्छौं। अर्को व्हाट इज कम्पनीज कस्ट अफ न्यू कमन स्टक भनेको छ। कम्पनीको न्यू कमन स्टकको कस्ट कति भनेको छ। यसको फर्मुला हो D1 बाइ NP प्लस G। हामी D1 लाई NP ले भाग गर्छौं र G जोड्छौं, ग्रोथ रेट जोड्ने हो। अब यहाँनिर दिएको एक्सपेक्टेड डिभिडेन्ड D1 3.18, ग्रोथ रेट G 6%, सेलिङ प्राइस P0 36, नेट प्रोसिड्स NP 32.4, फ्लोटेसन कस्ट इन पर्सेन्टेज भनेको छ। फ्लोटेसन एमाउन्ट भनेको P0 माइनस NP हो। 36 माइनस 32.4 गर्दा 3.6 फ्लोटेसन एमाउन्ट भयो।
फ्लोटेसन कस्ट इन पर्सेन्टेज भनेको फ्लोटेसन एमाउन्ट डिभाइड P0 गर्ने हो। फ्लोटेसन एमाउन्ट 3.6 र P0 36 हो भनेपछि 0.1 द्याट इज 10% चाहिँ फ्लोटेसन कस्ट इन पर्सेन्टेज भयो। त्यसै गरेर अब सोधेको थियो अर्को कम्पनीज कस्ट अफ न्यू कमन स्टक सोधेको छ। कस्ट अफ न्यू कमन स्टक भनेको D1/NP प्लस जी। न्यू कमन स्टक भनेपछि एडिसनलको फर्दरको हो यो, अर्थात् एक्सटर्नल हो यो। त्यसैले केही लेखेको छु मैले D1/NP प्लस जी। D1 3.18, NP 32.4 र जी 0.06 छ। यति गर्दाखेरि हाम्रो 15.81% चाहिँ केही आयो। यति भन्दै आजको क्लास यहीँ अन्त्य गर्छौँ। हस्त धन्यवाद।